अनुभवको शीलको कुशल पुण्य अनि भावनाको कुशल पुण्य दानको कुशल पुण्यहरूको प्रभावले चाँडै गरी नै मार्ग ज्ञान फल ज्ञानलाई उपकार गर्न सक्ने सो अवकाश पुण्य बनोस्। महावदामि तं वदेथ नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संगं शरणं गच्छामि, द्वितीयमपि बुद्धं शरणं गच्छामि, द्वितीयमपि धम्मं शरणं गच्छामि, द्वितीयमपि संगं शरणं गच्छामि, तत्यम्पि बुद्धं शरणं गच्छामि, तत्यम्पि धम्मं शरणं गच्छामि, तत्यम्पि संगं शरणं गच्छामि, तत्यम्पि बुद्धं शरणं गच्छामि, तत्यम्पि धम्मं शरणं गच्छामि, तत्यम्पि संगं शरणं गच्छामि, ति शरणगमनं परिपूर्णम् पाणाति पाता वैरमणि शिखा पदं समाधियामि। अदिन्ना दाना वैरमणि शिखा पदं समाधियामि। अब्रह्मचर्या वैरमणि शिखा पदं समाधियामि। मूसावादा वैरमणि शिखा पदं समाधियामि। सुरा मेरय मज्जपमा दठाना वैरमणि शिखा पदं समाधियामि। नच विकाल भोजनम वैरमणि शिखा पदं समाधियामि। नच गीत वादित विशुक दशन मालागन्ध विलेपन धारण मन्दन विभूषण ठान वैरमणि शिखा पदं समाधियामि। उच्चाशयन महाशयन वैरमणि शिखा पदं समाधियामि। इदमे शीलम् निब्बानस्स
अजयो हो तो शरणेन सह अठंग संपन्नागतम उपोसत शीलम दमम साधुगम सुरम केतवा अपमादेन संपादेथ शासन संबद्ध 2562 ख्रीस संबद्ध 13 तारीख 4 महीना 2019 थाईलैंड देश बैंकॉक नगर सिया बांखेक्स 3 गल्ली सामाजिक भवन में थाई नेपाली संघ बैंकॉक शाखा बौद्ध विभाग र बौद्ध धर्महल समितिहरूबाट आयोजन गरिएको तृतीय बार को 5 दिन ध्यान शिविर आज चौथो दिन बिहान को 8 बजे र 9 बजे को समय काल में योगीहरूलाई तालिम शिक्षा धर्म देशना गर्ने समय आइरहेको छ र अहिले योगीहरू पहिला सुरु चक्रलाई नबताउँदै चक्रको तल लेखिएका 2 वटा लङ्करलाई मोगुल सेयार मोगोक बिमला भन्तेजी अग्रमा पण्डित मोगो बिमला भन्तेजीको शील समाधि प्रज्ञालाई शिरोपद धारण गर्दै उहाँलाई यिनै 2 लङ्कारले पूजा वन्दना गरौँ। अभिचार तृष्णाचार काजे गुम्स उपादान कर्मले नाम रूप हुन्छ भूटा बाट भ्यो हुन्छ भ्यो बाट भूटो सन्धि भइरहने हुँदैन झुटो कर्मले नाम रूप नाम रूपले कर्म सृष्टिकर्ता छैन स्वाभाविक धर्म मर्नलाई जाँदैछौ समय नठेर नमर्दै बिचमा ज्ञान लिएर 2 मोल 2 सच्चा 4 विवाह 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वटा 3 काल 20 आकार यी आधारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। अहिले प्रतित्य सम्पादको लङ्कारमा तल लेखिएको 2 वटा लङ्कारहरूमध्येमा तलको लङ्कारमा हेर्ने हो भने तपाईँहरूलाई पर देख्न गाह्रो पर्छ भने यिनै अहिले हामीले बाँडिएको पन्नामा पन्ना नम्बर 4 पन्नाको नम्बर चाहिँ तल अङ्ग्रेजीमा लेखेको छ बल पेनले अनि त्यो पन्ना नम्बर 4 छ यिनी 8 वटा प्रतिहारको विषयमा लेखिएको र जस्तै 2 मूल भनिएको चाहिँ के हो त भनेर प्रत्यक्ष सम्पदमा हेर्दाखेरि 2 मूल भनेर लेखेछ तलको लङ्कारमा। 2 मूल भनिएको चाहिँ चक्रमा हेर्ने हो भने के हो अभिजा र तणहा 2 मूल भनेको अभिजा र तणहा 2 सच्च भनेको समुदाय सच्च दुःख सच्च समुदाय सच्च दुःख सच्च यसलाई यता फर्काउनु त्यस्तै सच्च चाहिँ 2 सच्च भए जस्तै 2 मूल 2 सच्च 4 विभाग विभाग चाहिँ कतिवटा छन् 4 विभाग भनेको के हो अतीतको कारण विभाग पशुपन्न कार्य विभाग पशुपन्न कारण विभाग अनागत कार्य विभाग भनेर 4 विभाग 4 विभाग भए जस्तै अङ्ग चाहिँ कतिवटा छन्
बाह्र अङ्ग भनेको के हो? अविद्या संखार विज्ञान नाम रूप सलायतन भस वेदना तणहा उपादान कम भव जाति जरा मरण। अविद्याबाट जरा मरणसम्मलाई के भन्छ? बाह्र अङ्ग। बाह्र अङ्ग भ्यायो भने मौलिक अर्थलाई कटिएर तिन सन्धि रे, तिन सन्धि भनेको के हो? संखार र विज्ञान एक सन्धि, वेदना र तणहा एक सन्धि, कमभव र जाति एक सन्धि भनेर तिन सन्धि। तिन सन्धि भए जस्तो दुई हेतु रे, दुई हेतु भनेको के हो? तणहा र अविद्या। दुई मूल भनेको, दुई मूल भनेको अविद्या र तणहा। दुई हेतु भनिएको तणहा र अविद्या। तिनवटा भनिएको क्लेशवट कमवट विपाकवट। क्लेशवट कतिवटा? तिनटा। ती के हुन्? अविद्या तणहा उपादान। कमवट कतिवटा? दुईटा। कमवटा दुईवटा के हो? संखार र कम भव नि। अनि विपाकवट कतिवटा? आठवटा। विपाकवट आठवटा भनेको विज्ञान नाम रूप सलायतन पस वेदना जाति जरा मरण उपपत्ति भव। अनि वटा चाहिँ तिनवटा भए जस्तै काल चाहिँ कतिवटा हुन्? तिन काल। ती के हुन्? बितेको अतीत काल, अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल, पछि हुने अनागत काल। अनि बिस आकार। आकार कतिवटा छन्? बिस आकार। बिस आकार भनेको के हो? अतीतको कारण पञ्च आकार, पछुपन्न कार्यका पञ्च आकार, पछुपन्न कारणका पञ्च आकार, अनागत कार्यका पञ्च आकार। अतीतका कारण पञ्च आकार भनेको के हुन्? अविद्या संखार तणहा उपादान भव। पछुपन्न कार्यका पञ्च आकार भनेको के हुन्? विज्ञान नाम रूप सलायतन भस वेदना। पछुपन्न कारणका पञ्च आकार भनेका तणहा उपादान भव अविद्या संखार। अनागत कार्यका पञ्च आकार भनिएको नाम रूप सलायतन भस वेदना। यसरी एक एक कोठामा कति आकार छन्? चार पञ्जे बिस आकार र भन्नुहोस् त, बिस आकार र यी आठहारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। र हिजो मैले भन्दै आइएको बाह्र अङ्गको लहर चाहिँ कहाँ आइपुगेको छ? हिजो त थाहा थियो के अरे भन्थेजी नि, आज त थाहा भएको छैन नि, हो कि होइन? हो त्यस्तै हो नि, कोही बेला भुल्न सकिन्छ गर्दाखेरि। तँ पनि मानिलिउँ होइन, के हो अरे मानिलिउँ। हिजो मैले अहिले अलिकति नयाँ योगी पनि थप्पै छन् र मैले अलिक छिट्टो प्रकारले भन्दै जान्छु। अविद्या भनेको के हो? नजान्नु। संसार यात्रामा तपाईँ हाम्रो कहाँबाट सुरु भइरहेको छ संसार भन्दा अविद्या भन्ने नजान्नेबाट। अनि नजान्दाखेरि त्यसको पछि को छ त भन्दा संस्कार। संस्कार भनेको के हो? काम हो। के हो? तपाईँ हामीले संसार यात्रामा कतिवटा काम गरेछ? पुण्य अभि संस्कार, पुण्यको काम गर्यो, अपुण्य अभि संस्कार, अपुण्यको काम गर्यो, आनन्द अभि संस्कार,
ज्ञान न प्राप्त नभइकन नजानिकन ध्यान गरियो के हो चार आर्य सत्यको बाटो नजानिकन ध्यान गरियो भनेर त्यसरी लिने ध्यान चाहिँ गरियो तर त्यो ध्यानले चार आर्य सत्य नजान्दाखेरि समाधि चाहिँ प्राप्त भयो ब्रह्मलोकसम्म पनि पुग्यो जन्ममा धेरै चोटि पुग्यो त्यो चाहिँ फेरि भन्दैछ तपाईँले देख्नु भएको भनेर चाहिँ आएर नसोध्ने मैले पनि देखेको चाहिँ छैन तर भगवान्को देशना लहर मुताबिकमा संसार अन्तमा पुगेन भने पनि संसार परले आउँदा चाहिँ हामी पुग्नै पर्छ ब्रह्मलोक भनेदेखि हाम्रो समाधि नपाएका त होइनौँ त्यस्तो प्रल संसार परले कतिचोटि भयो भयो बुझ्नुभयो नि संसार कतिचोटि बन्ने बिग्रिने भयौँ तर त्यतिखेर हाम्रो ब्रह्मलोक पुग्नै पर्छ किन देवलोकलाई नै कट्न पर्छ देवलोक त संसार परले आउँदाखेरि देवलोक त परलय हुन्छ तलका ब्रह्मलोक त प्रलय हुन्छन् तर एक दफा आगो पानीले प्रलय भएका त मिल्दैन र त्यही हुँदाखेरि ब्रह्मलोक लामो आयु भएका ब्रह्मलोकमा जानुपर्ने हुन्छ र गर्दाखेरि हाम्रो ब्रह्मलोक नपुगेका त होइनौँ भन्दाखेरि अतीतमा ध्यान त गरेका रहेछौँ पुण्य पनि गरेका रहेछौँ अपुण्य भने पाप पनि गरेका रहेछौँ तर के गर्नु कसको आधारमा गऱ्यौँ त भन्दाखेरि नजान्ने अविद्याको आधारमा कसको आधारमा भगवान बुद्धले पनि चार आर्य सत्य चार असङ्ख्य 100,000 कल्पसम्म खोजी गर्न परिएको चाहिँ केलाई हो त भन्दाखेरि संसारको मूल जरा के हो कहाँडी हाम्रो घुमेका रहेछौँ भनेर खोज्दै जाँदाखेरि त उहाँले बोधी वृक्ष मुनि ज्ञान प्राप्त गर्ने बित्तिकै अविद्या पचया संस्कार संखार पचया विज्ञान ओहो नजान्नेबाट पो सुरु भएको रहेछ संसार त कहाँबाट अरे नजान्नेबाट काम गरेको छ नजानिकन गरेकोले गर्दाखेरि संसारमा धोका खाइरहेको रहेछ विचार गर्नुहोस् त तपाईँहरूले दोकान टेलर दोकान गरेका काम गरेकाहरूलाई तपाईँलाई साधारण रूपमा थाहा हुन्छ कि जानेर गरेको काम र नजानेर गरेको काम कति फरक हुन्छ होइन पहिला टेलरमा काम गरेकाले टेलरै मात्रै गर्न चाहन्छ किन टेलरमा जान्नुभएको छ नि अरूमा गएर यो पैसा खनाउने भने के हुन्छ नोक्सान हुने हो कि भन्ने त्यो ज्ञान हुन्छ कि हुँदैन हुन्छ तर त्यस्तै प्रकारले जानेको मात्रै गरिन्छ तर नजानेको व्यक्तिको साँच्ची नै नोक्सान पनि हुन्छ कि हुन्न हुन्छ गर्दाखेरि यहाँ अविद्या भन्ने अन्धकारको आधारमा दान गरियो शील पालन गरियो सम्मत भावना गरियो तर विपसना भन्ने कोहीले गर्न सकेन किन भन्दाखेरि विपसनालाई विपसना हो भनेर विपसना भनेको त आचरण गर्ने बाटो दुःख सत्यलाई दुःख सत्य हो समुदाय असत्य हो निरोध सत्य हो मार्ग सत्य हो भनेर जान्न सक्ने विद्या चाहिँ नहुँदा त्यस्तो प्रकारको गुरु नमिल्दाखेरि चाहिँ आजसम्म जो संसारमा घुमिराख्नु परिएको चाहिँ विशेष मूल कारण हेर्दाखेरि को रहेछ अविद्या रहेछ को रहेछ अविद्याले हामीलाई घुमाइरहेको रहेछ अविद्या भन्ने बित्तिकै तणहा पनि आइरहेको हुन्छ नि अविद्या संस्कार तणहा उपादान भव तिनी पाँचजना चाहिँ कारण हो तर विशेष गरी अविद्या र तणहालाई चाहिँ बिचमा राखिएको छ यहाँ चाहिँ भन्नुपर्दा अविद्याले गर्दा संस्कार भयो त्यही संस्कारकै आधारमा अहिले माताको गर्भमा जन्मने पर्यो परि परेन पर्यो पटिसन्धि भयो अनि नाम रूप भन्ने नाम खन्द रूप खन्द भयो सलायतन भनेको छ आयतन आँखा कान नाक जिब्रो शरीर मन भएर आयो अनि अब त्यो छ आयतनबाट चाहिँ फस्छ छ आयतन भनेको के हो छ आयतन भनेको के हो अर्थ चाहिँ त्यो आँखा कान नाक जिब्रो शरीर मन मैले भनी गएँ त्यसलाई अर्को अर्थमा भन्दा कसरी भन्ने रे संसार लामो बनाउने धर्म के हो अब अविद्याले उत्पादन गरेछ अब अविद्याकै आधारमा आइरहेको छ अविद्या त आएको छ नि साथसाथमै किन अविद्याकै आधारमा गरेपछि त अविद्या नै टाँसेर आएको छ कि छैन लेप लागेर आएको छ अविद्या नै लेप लागेर आएकोले गर्दा यहाँ फस्छ जब आँखामा रूप ठोकिन्छ रूप ठोक्दाखेरि यो रूपलाई रूप हो भनेर नजानिकन म मेरो अब जस्तै रूपमा चार धातु छ भन्नेतिर खेलाउन सक्दैन सक्दा छ त चार धातु छ पृथ्वी धातु हो आप धातु हो तेज धातु हो वायु धातु हो आप धातुमा छ अङ्ग छन् वायु धातुमा दुई अङ्ग छन् भन्दै इत्यादि गरिएर सरी
पृथ्वी धातुमा छ अङ्ग, आपा धातुमा दुई अङ्ग, त्यसका क्वालिटी भन्छ नि होइन, पृथ्वी धातुको क्वालिटी लक्षण चाहिँ छ अङ्ग छन् भनेर त्यसरी केलाउन सक्ने ज्ञान नहुँदाखेरि चाहिँ रूपलाई रूप भनेर लियो, रूपलाई चाहिँ गएर अझै के भनेर लियो, म भनेर लियो, म पनि हाल्यो। अहिले यो रूपलाई रूप भनेर नजान्दाखेरि म अनि मेरो भने आयो कि आएन, आयो हो, त्यस्तो गल्ती दृष्टि कहाँबाट आएको भन्दाखेरि अविद्याको आधारमा आयो। कसको आधारमा आयो? अविद्याको आधारमा लेप लागेर आएको छ र यहाँ फस्छ रूप चक्षु प्रसाद र फस्छ ठोक्यो, ठोकिने बित्तिकै त्यहाँ चाहिँ अविद्याको आधारमा केलाउन सकेन। पृथ्वी भन्यो भने माटो मात्रै बुझ्यो हामीले। माटो केलाई भनिएको भन्दा भारी हल्का नरम नरम करा कडा अनि चिल्लो खर्सो भनेर हामीले केलाउन सकेनौँ, सक्यौँ त? अनि त्यही पृथ्वी धातु पनि अनित्य छ भनेर झन् गहिराएर देख्न सक्यौँ त होइन? त्यस्तो देख्न नसक्दाखेरि चाहिँ हामीहरूले त्यसैलाई नै म भनेर लियो। कसले देखेको भन्दा मैले देखेको, कसले देखेको भन्दा मैले देखेको, मैले देखेको त होइन नि, चक्षु प्रसाद र रूप ठोकिँदाखेरि होइन देख्ने मन उत्पत्ति भएको, त मनलाई गर म मेरो, मेरो मन मैले देखेको भनेर त्यसरी आउँदाखेरि मिथ्या दृष्टिको भ्रममा परिएको छ। तर त्यो मिथ्या दृष्टिको भ्रममा परिएको चाहिँ कारण को हो भन्दाखेरि अविद्या हो। को हो? अविद्याको आधारमा गल्ती विचारहरू भयो, सहीलाई सही भनेर लिन नसक्दा फस्छ पचाया वेदना। जब फस्छ ठोकिन्छ, ठोकिने बित्तिकै वेदना भन्ने हुन्छ। त्यो रूप र आँखा र रूप ठोक्यो, ठोकिने बित्तिकै जो मन हुन्छ त्यो मन वेदना होइन, त्यहाँ त्यो मन उत्पत्ति हुन्छ। त्यो मनमा अब राम्रो छ भने सुख वेदना हुन्छ, नराम्रो छ भने दुःख वेदना हुन्छ होइन, कोही बेला सुख पनि होइन दुःख वेदना, दुःख पनि होइन उपेक्षा वेदना हुन्छ। तर सुख वेदना भयो भने तान्ने हो, दुःख वेदना हुँदा पनि तान्ने हो, तान्ने कि तान्नेन, तान्ने हो। तान्ने बित्तिकै समुदाय असत्य गर्यो कि गरेन, समुदाय असत्य गर्यो। अब तान्नेको भनेको तणहा भनिएको तानिएको, तणहा भनेको के हो? तणहा भनिएको चाहिँ हिजो मैले वेदना पचाया तणहा। जब यो तणहा हुन्छ नि, जब हाम्रो समुदाय सत्यमा जान्छौँ नि, तर हामी फेरि दोस्रोचोटि आफ्नो मौका घुमायौँ, मुक्ति हुने मौका यो ठाउँमा हामीले घुमायौँ नि। बुद्ध भगवान् कहाँ उत्पत्ति हुनुभएको? भगवान् बुद्ध कहाँ उत्पत्ति हुनुभएको? कतिपयले भगवान् बुद्ध र सिद्धार्थ नछुट्टिएला अनि बुद्ध लुम्बिनीमा भन्लान्, अनि फेरि कतिपयले होइन होइन होइन, लुम्बिनीमा जन्मेको त सिद्धार्थ हो, भगवान् उत्पत्ति भएको त इन्डिया होइन बोधगयाको नजिकमा बोधि वृक्ष मुनि हो भन्लान् होइन, कतिपयले भगवान् बोधि वृक्ष मुनि पूर्वपट्टि बसेर उत्पत्ति हुनुभएको भन्लान्। तर वास्तवमा धेरै भने पनि असलीमा चाहिँ भगवान् चाहिँ कहाँ भगवान् हुनुभएको रहेछ भन्दाखेरि वेदना र तणहाको बिचमा यो सन्धि चाहिँ जोडिन दिनु भएन। यो सन्धिलाई जोड्न नदिँदाखेरि चाहिँ उहाँले यो सन्धिमा वेदना हुँदैपछि तणामा नगइकन सती घुसिराख्यो होइन, अनि उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको भने भगवान् कहाँ हुनुभएको थियो भन्दाखेरि असली भन्नुपर्दा वेदना र तणाको बिचमा जोडिने सन्धि। अब पूर्वमा त जान्नु भएन, जोडेर आयो, अतीत अतीतमा त जोडेर आउनुभयो, राम्रो पुण्यहरू गर्नुभयो, नराम्रो काम पनि गर्नुभयो होला, अनि ध्यान भावना पनि गर्नुभयो होला होइन, अनि अब आयो यता आयो, अहिले वर्तमानमा आएर खोजी गर्दाखेरि चाहिँ यो त एक प्रकारको साइन्स नै हो नि। के हो? भगवान् बुद्धले खोजी गर्नुभएको नि, वाट बुद्ध रिसर्च होइन, बुद्धले के खोजी गर्नुभयो भन्दाखेरि संसार कसरी जोडिन्छ, हाउ द लाइफ रिबार्थ अगेन एन्ड अगेन होइन, कसरी चाहिँ घरिघरि यो संसार हाम्रो जन्म चाहिँ घरिघरि बारम्बार जन्म हुन्छ भन्दाखेरि बिकज अफ फिलिङ एन्ड खार्विङ होइन, बिट्विन द फिलिङ एन्ड खार्विङ, बिचमा चाहिँ जब वेदना हुन्छ, वेदना हुँदैपछि चाहिँ के हुन पर्यो? सती होइन, सती भन्ने नहुँदाखेरि चाहिँ के आयो त भन्दाखेरि तणहा, वेदना पचाया तणहा। यति सती आयो भने चाहिँ वेदना निरोधा
तणहा निरोधो। सतीले नै वेदनालाई वेदना भनेर जान्ने बित्तिकै वेदना निभ्यो, तणहा पनि के भयो निभ्यो। वेदना निप्ने बित्तिकै तणहा निभ्यो। वेदना भएको थियो, वेदनामा सती आउने बित्तिकै यो वेदना हो, यो भोग गर्ने स्वभाव हो, यो म होइन, मेरो होइन, केवल भोग गर्ने एउटा स्वभाव धर्म हो भनेर जान्ने बित्तिकै यसमा मसँग कुनै मतलब छैन, मेरो होइन, यो एउटा प्राकृतिक धर्म हो भनेर त्यहाँ प्राकृतिक धर्मको स्वभावलाई जान्ने बित्तिकै म भन्ने दृष्टि पनि हट्यो, होइन, मेरो भन्ने पनि तणहा पनि हट्यो, होइन, मलाई दुखेको भन्ने मलाई भन्ने पनि ससदृष्टि पनि हट्यो, होइन, अनि यो अनित्य छ भनेर जान्ने बित्तिकै ससदृष्टि सत्काय दृष्टि अघि चाहिँ मलाई भन्दाखेरि सत्काय दृष्टि, अनि अहिले चाहिँ अनित्य छ भनेर जान्ने बित्तिकै नासर छ, यो अनित्य छैन, अनित्य छ भनेर जाने बित्तिकै ससदृष्टि पनि शुद्ध भयो कि भएन, हो त्यस्ता दृष्टिहरू पनि शुद्ध भयो। अनि अब उच्छेद दृष्टि भन्ने हुन्छ नि, कतिपयले ध्यानै नगरिकन अर्को जन्म केही छैन भाइ, हेर कतिपयले हेर्नुहोस् है, क्लेस चाहिँ उहाँ टनाटन भरिराखेको छ, हेर भाइ, हेर दाई, हेर बहिनी हौ, अर्को जन्म भन्ने केही छैन, पुरै देखे जस्तो नि त, अर्को जन्म भन्ने केही छैन, त्यही भएर पाएको जिन्दगीमा खाने लाउनु रङ्ग रमाइलो गर्नुपर्छ, के गर्नुपर्छ, खानुपर्छ, लाउनुपर्छ, रङ्ग रमाइलो गर्नुपर्छ। तर कस्तो व्यक्तिले भनिरहेको छ भन्दाखेरि क्लेश टन्नै भएर दृष्टिले ढाकेकोले गर्दाखेरि अर्को जन्म छैन भनिएको छैन भनेर रमाएकोलाई उच्छेद दृष्टि भन्छ, होइन, मुक्ति नभइकन मुक्ति भए जस्तो गरिएर रमाएको दृष्टिलाई भवा मसिरागो सोलान्डाले के हो, कामा टन्ना भवा टन्ना उही बावा टन्ना, के टन्ना उही बावा टन्ना, उही बावा टना भनेको मुक्ति नभइकन भव छैन भनेर लिएको, के भनेर लिएको, छैन भनेर लिएको, सही हो नि, त्यही यहाँ विवाह टन्नालाई चाहिँ अर्थ यो किताबमा कसरी खोलेछ भन्दाखेरि नैबा मया भने नैबा, जो निर्वाण छैन त्यसलाई निर्वाण छ भनेर लिएको, हेर्नुहोस् है, जो निर्वाण छैन निर्वाण छ भनेर लिएको, अनि त्यसैमा तानिएको, अहिले पनि आस्तैले विचार गरेर ल्याउँदाखेरि जो निर्वाण भनेको त जन्म नभएको नि, होइन, निर्वाण भनेको जन्म नभएको नि, पछि केही छैन भनेर लियो भने विभावर्तना मसिरागो सोयलान्डा त्यसरी लिनुपर्छ। फेरि यहाँ चाहिँ कसरी खोलिदिनु भएको छ भन्दाखेरि स्यारो के अरे उहाँ स्याहार स्याहार उसान्डा तिरी मोगो स्याहार उहाँको बहुत राम्रो मोगोको तेनान दिने स्याहार उहाँको तेनान चढ्यो भने मोगो तेनानको सर्टिफिकेट पाइन्छ भनौँ न, याङ्गोमा टामुईमा छ उहाँको, टामुई होइन कहाँ हो याङ्गोमा, म राख्दिउँ रङ्गनमा, म पनि चढेको थिएँ, म चाहिँ एक हप्ता ढिलो हुनाले मलाई त्यो सर्टिफिकेट मिलेन भनौँ न, सयन तुई भो नौचाद्वारा भयो, अनि उहाँले चाहिँ नैबा मसिरागो सिरेलो युबीमा, होइन, जो निर्वाणै मिलेको छैन त्यसलाई निर्वाण मिल्यो भनेर तानिएको भन्दाखेरि नभएको निर्वाणमा तानिएको भन्दाखेरि यता पनि कामतणा कामगुणमा तानिने, भवतणा भवमा तानिने, कामगुणमा तानिएको टैयागो काउडे अच्छेमा, तर त्यसको टैयागो भनेको त्यसको विशेष अर्थ कामगुणमा तानिएको अर्थलाई लिँदाखेरि उतो लिनुपर्छ लोभाटन्नालाई लिनुपर्छ, के लिनुपर्छ लोभाटन्ना, अनि कामतणा भनिएको चाहिँ लोभलाई लिनुपर्छ, अनि भवतणा भनिएको चाहिँ के हो भवतणा कामतणा, अनि भवमा तानिएको मनुष्य हुनमा तानिएको, देवता हुन पाम भनेर तानिएको, ब्रह्मलोकमा तानिएको, यहीँ आफूले पिने पाएको जन्ममा तानिराखेको, कसरी तानिएको छ त भन्दाखेरि इन्द्र राजाले, मैले सानो संक्षेप्तमा दिन्छु यहाँ कसरी भवतणा भयो भन्ने कुरा, इन्द्र राजा एक समयमा आफ्नो आयु सकिन लाग्दाखेरि देवताहरू आयु सकिन लाग्यो भने कसरी थाहा पाउँछन्, उनीहरूको शरीरबाट पसिनाहरू निस्किन थाल्छ, अलिअलि गन्ध आउन थाल्छ, नभए देवताहरूको शरीर गनाउँदैन नि, गनाउँछ त, कर्म सकिन थाल्यो भने पर अब अलिअलि गन्ध आउन थाल्छ, अनि शरीरको उज्यालोहरू कमजोर हुन थाल्छ, के हुन थाल्छ कमजोर हुन थाल्छ, अनि देवताहरूको जन्ममा रमाउने इच्छा कम हुन थाल्छ, त्यो नन्दवनहरू भयो राम्रो राम्रो वनहरूमा आफ्नो भावमा आफ्नो त्यो बगैँचाहरूमा रमाउन छोड्छन्, होइन उनीहरूको बगैँचाहरूको
के हो कुनै पाँचवटा अङ्ग त्यति मात्रै भनौँ, त्यो निर्मितहरू छन् पाँचवटा निर्मित ल, मैले अहिले परिपूर्ण आएन, पसिना आउने अनि नरमाउने अनि उनीहरूको कपडाहरू पनि धमिलो धमिलो अनि मैला जस्तो रङको देखिने त्यस्ता खाले निर्मितहरू अनि उनीहरूको त्यस्ता निर्मितहरू हुँदाखेरि हेर्न त सक्छ नि उनीहरूमा नि दिव्य स्वत हुन्छ नि होइन, देवताहरूमा अब यो देख्न सक्ने, अघि कहाँ पुग्छु भनेर हेर्दाखेरि त देव इन्द्र राजाले के देखेछन्, पाइखानभित्र किरा हुने के हुने, अहिले चाहिँ यहाँ इन्द्र राजा भएर दुईवटा देवलोकलाई राज्य गर्ने होइन देव राजा अब मऱ्यो भने कहाँ पुग्छन्, किन भन्दाखेरि देवलोकमा पुण्य गर्न त्यति सजिलो छैन, भगवान्ले देशना गर्दाखेरि त भगवान्ले देशना गरेर साधु भन्दाखेरि एउटा पहिलो साधुलाई चाहिँ आदि पहिलो साधुलाई भगवान्को छेउनेर साधु भन्दाखेरि दोस्रो साधु चाहिँ आकाशनेरि पुग्दाखेरि तेस्रो साधु त देवीहरूको बिचमा पुगेर नन्दवनमा पुगेर के भन्छन् रे साधु, उनीहरूको त्यो अति रमणीय एउटा बगैँचा छ कि नान्दा उहिए होला त्यो देवलोकको बगैँचामा देवीहरूको बिचमा गएर साधु भन्छ, त्यति हतार हुन्थ्यो अरे त्यो कामगुण भोग गर्नमा, क्लेशले टोकेको छ नि त, कति बेला क्लेशले ठोक्यो टोक्यो भने त्यही हो नि छटपटाको छटपटाइ बनाउँछ, सोचेको सोचे यति छ उता घरमा दोकानमा गएको गए म आज दोकान गएको भए कति बिक्री हुन्थ्यो होला, आज यो गरेको भए के हुन्थ्यो होला भने, तर क्लेशले टोक्छ धेरै क्लेश भने, तर आस्तैले जब शान्त हुँदै गएपछि अहिले यहीँ भाइ त आउँदाखेरि कस्तो बाँदर जस्तो छटपटे थियो, अहिले त शान्त बस्न थाले होइन, सानो उमेरलाई पनि यो बस्दै गयो नि प्र्याक्टिकल भन्छ नि होइन, यो मन चञ्चल मन आस्तैले शान्त भएर अहिले कति राम्रो ध्यान बस्न थालेका छन्, र त्यो के हो त भन्दाखेरि आचरण गर्दै गयो नि क्लेशहरू पनि कम हुँदै गएको थियो नि, अनि इन्द्र राजाले त्यो देख्ने बित्तिकै चाहिँ ओहो अब चाहिँ गएर भन्न परौँ होइन, पहिला स्वरूप त किरा हुँदैनन् एकैचोटि, पहिला स्वरूप चाहिँ उनी भेकुता हुन्छन्, के हुन्छन् भेकुता हुन्छन्, भेकुता हुन्छन् अनि म कहाँ चाहिँ भेकुता हुन्छु भनेर हेर्दाखेरि यो ठाउँमा हुन्छु, अनि चाहिँ त्यो ठाउँमा को रहेछ भनेर हेर्दा न त्यही नजिकमा आसपासमा गाई चराउने अनि गोठाला रहेछ, अनि त्यो गोठालालाई गएर मार्न लाउन पऱ्यो भेकुताको जन्मबाट, के हो होइन होइन यो योरै भयो, किरा नै हो किरा नै, डाइरेक्ट किरा नै लिउँ ल, अनि त्यो ठाउँबाट किराबाट मार्न लाउने भने चाहिँ म वाराणसी देशको राजा हुन्छु भन्ने चाहिँ थाहा पाएँ, हेर्नुहोस् त उता राजा हुन पनि पुण्य त छ, त्यही पनि मर्ने बेलामा तानिएर फेरि त्यो अकुशल कुशल अकुशल घुमेको छ कि छैन, त्यही भएर ब्यामा बिमा टे वे के हो वेस जेमा त स्याउ स्याउ भन्ने छ कि छैन, भर्खरै ब्रह्मलोकमा आएर ब्रह्मलोकबाट फेरि मनुष्यलोक ब्रह्मलोकबाट चारो भए सिधै त जान्न, ब्रह्मलोक पुगेको मानिस कोही बेला सुँगुरको भावमा रमाएर आएका इतिहासहरू पनि छन्, अहिले इन्द्र राजा पनि त्यहाँबाट हेर्दाखेरि सिधै पाइखानको किरा हुन्छु भन्ने थाहा भयो, अन्त गोठालालाई गएर भन्न पऱ्यो मलाई यहाँबाट मारिदेऊ ल भन्न पऱ्यो भनेर भनेका थिए, गोठालाले पनि हुन्छ मारिदियो भने म वाराणसी राजा हुन्छु अनि त्यतिखेर आएर मलाई होस दिनु अनि मलाई जाति स्वर ज्ञान हुन्छ होइन मलाई त्यो होस सम्झाइदिनु अनि मैले तिमीलाई धेरै धन सम्पत्तिहरू दिन्छु भन्दाखेरि त अब पत्ता आयो नि गोठालाले पनि अब इन्द्र राजाले नै आएर भनेपछि होइन, अन्त सात दिनपछि इन्द्रको पनि मृत्यु भयो, मनुष्यलोकको सात दिनको समयले भनौँ न अनि मृत्यु भयो अनि गोठालाले पनि आएर हेर्दाखेरि किरालाई मार्न पऱ्यो भनेको किराले के भन्छ, त्यहाँ मारे मारेन त म जान्दिनँ, किरालाई मार्यो मारेन, किराले मान्छेको बात गर्यो गरेन त्यहाँ त्यति त्यसै चाहिँ म पढेको छैन, मैले जाने जतिमा चाहिँ किराले चाहिँ ए नमार भन्यो अरे क्या म यहीँ खुसी छु, के हो म यहीँ खुसी छु, कुकुर कुकुरकै जन्ममा दिशा खानमा पनि रमाएकै छ होइन, तर तपाईँ हामीलाई दिशा भन्ने घिन लाग्छ कि लाग्दैन, लाग्छ, एउटो दिशा फोहोरबाट त्यो दिशामा फोरे दिशाभित्र भएको किरालाई ल्याएर ओहो बिचरा कति माया लाग्दो, यसलाई त ल्याएर नुहाइ धुवाइ गरेर चन्दन पानी लगाएर होइन राम्रो ठाउँमा राख्न पऱ्यो भने तापनि
किरा कतातिर दुगुर छ? जता गन्ध छ त्यतैतिर दुगुर छ। त्यसलाई भनिन्छ भवतणा। जहाँ पुग्यो प्राणी त्यही रमाउन थाल्छ। प्राणी पुगेकै भावमा रमाउँछ। अझ हाम्रो मनुष्य भयो, मनुष्यमै रमाउँछौँ। देवता भयौँ, देवतामै रमाउँछौँ। किरा भयौँ, किरामै रमाएका हुन्छौँ। त्यसलाई भन्छ भवतणा। के भन्छ? भवतणा। अनि विभवतणा जो निर्वाण छैन, निर्वाण छ भनेर लिएको गल्ती विचार, जो निर्वाण नभएकोलाई निर्वाण भनेर, जो मुक्ति नभएकोलाई मुक्ति, उता जन्म डङ्गै छ तै पनि जन्म छैन जस्तो गरिएर रमाइरहेको छ, त्यसलाई भन्छ विभव तणहा। के तणहा? विभव तणहा। र तणहालाई सच्चिनैमा हेर्ने हो भने यो तणहामा हाम्रो गइयो भने चाहिँ पिछे फर्किन, अब फेरि होइन हौ म त तणहाबाट नै फर्किन्छु भन्नुहुन्न। तणहा हुने बित्तिकै उपादानबाट कर्म बनेर मात्र फेरि अर्को चित्त हुन्छ, फेरि अर्को हुन्छ। त्यो चित्त चाहिँ तणहामा जाने बित्तिकै चित्तको विधि चाहिँ किन ऊ समुद्र सत्यमा गयो भने फेरि फर्किने चाहौँ मिसिरहौ त्यो काम्याउद्वारा अब काम्याउमा फेरि अर्को हुन्छ। तर मन अति छिटो हुँदाखेरि मात्रै हो काम्याउ ड्यारे क्या मन मनबाट नि मनबाट साह्रै ठुलो खाले नै छ र अब आँखाले देख्यो पुरै एउटा जवानी केटाले केटीलाई देख्यो कति राम्री केटी कति राम्री केटी तान्यो तान्यो तान्नेको छ कन्टिन्युली तान्नेको छ त्यसैमा तान्नेको छ त्यसैमा उपादान भएको छ इच्छा देख्यो देख्ने बित्तिकै मन पऱ्यो मन परेको तणा अनि पाउने इच्छा भयो कति राम्री यसलाई त म नपाई छोड्दिनँ भनेको उपादान आसक्ति भएको अन्त मागेरै छाड्छु बिहा गरेरै छाड्छु भएन भने भगाएरै छाड्छु भनिएको चाहिँ कम भयो त्यो चाहिँ साँच्ची नै जीवनमा कोही कोही बेला प्र्याक्टिकलमा आइएको त्यो चाहिँ मोटो मोटो रूपमा देखिने तर मनबाट नै कर्म बन्ने कति छ कर्म तणा हुने बित्तिकै उपादान उपादान हुने बित्तिकै उता भव जन्म बनाउने कर्मको बिउ रोपिहाल्छ किन भन्दाखेरि जवान चित्तहरू भइहाल्छ क्या त्यो जवान चित्तहरूको लहरहरू त्यो चित्तको लहर बहुत छिटो हुँदाखेरि हामीले त्यसरी देख्न नसकेको भगवान्ले चाहिँ तणा हुने बित्तिकै उपादान उपादान हुने बित्तिकै कम भव तर कस्तो प्रकारको छ त्यो वेदनामा कतिको तणा छ अब कम्ती मध्यम साह्रै तानिएको त्यो चाहिँ मिल्दैन त्यो चाहिँ साह्रै तान्यो भने फल पनि गम्भीरताले नै जान्छ थोरै तानेको हो भने थोरै तरिकाले जान्छ जस्तै हाम्रोले चित्तमा हेर्ने हो भने सोमनस दोमनस सहगत के अरे सोमनस सहगत दिठिगत सम्पयुत असंखारिक चित्त एउटा चाहिँ के चित्त हो असंखारिक चित्त दोमनस सहगत होइन सोमनस खुसी पनि भएको छ के भएको छ खुसी पनि भएको छ सोमनस सहगत दृष्टिगत सम्पयुत दृष्टिमा दृष्टिको सम्बन्धमा दृष्टि पनि छ दृष्टिको साथसाथमा अति नै खुसी भएर होइन सोमनस खुसी पनि भएको छ दृष्टिगत सम्पयुत दृष्टिको साथसाथमै असंखारिक चित्त कसैले नै नभनिकन आफै आफ अकुशल काम गरिएको हेर्नुहोस् है एउटा चाहिँ खुसी पनि भएको छ दृष्टिको साथसाथमा अर्काले नभनिकन आफैले के हो तुरबा टाइटु मेना कुडाइन लौडा त्यसको एउटा फल फेरि अर्को चाहिँ सोमनस सहगत खुसी त भएको छ दृष्टिगत सम्पयुत दृष्टि पनि भएको छ तर असंखारिक चित्त अरूले ससंखारिक चित्त ससंखारिक भनेको तुरबा टाइटु द जाउँ होइन अर्काले भनिएर लौ यसो यो कुशल काम गर भन्यो भने यो अकुशल काम गर काट मार भन्यो भने अर्काले अराएर मारिएको त्यसमा खुसी भएको छ अनि अर्काले अराएर गरेकोमा फल अलिक कम्ती छ अर्काले नअराइकन आफै अग्रसर भएर ठुलो पुरै आफै नै गर्छु भन्ने त झन् डर भयो नि त त्यो मन अनि फेरि अर्को उपेक्षा सहगत उपेक्षाको मन उपेक्षा भनिएको चाहिँ साँच्ची नै तान्नेर गरे खुसी भएर चाहिँ गरेको होइन कोही बेला अब कतिपयले कामले बाध्य परेर गर्नुपर्छ नि अब च्याल्लौँगा अब कुखुराको कुखुरा काट्ने कम्पनीहरू हुन्छ सुँगुर काट्ने कम्पनी हुन्छ होइन अब गाईको मासुहरू काट्ने कम्पनी हुन्छ तर के गर्नु पैसाको लागि अर्काले अराए पनि आफूलाई काट्न नमलाए तापनि मार्नुपर्ने हुन्छ कोही बेला होइन त्यसरी मारेका छन् भने त्यो मारेकोमा ऊ त खुसीले मारेको त छैन
कतिपयले चाहिँ आज त म कुखुरा काट्छु मिठो मिठो खान्छु भने भने खुसी भएर मार्यो भने सो मान्न छ होइन. अर्काले भन्दाखेरि मार्न त इच्छा थिएन तर के गर्नु काम यहीँ मात्रै जानेको छु यो बाहेक भेरि भोलि केही खाने बाटो छैन भन्यो भने नि खुसी नभई नभई गऱ्यो भने उपेक्षा सहगत होइन. तर दृष्टिको सम्बन्धमा गऱ्यो कि दृष्टि नभइकन गऱ्यो होइन. उपेक्षा सहगत ज्ञान सम्पयुक्त अथवा दृष्टि सम्पयुक्त दृष्टिको साथसाथमा गरेको छ कि अनि त्यसमा अर्काले भनेर गरेको अर्काले नभनेर गरेको भने तिनी मनहरू चाहिँ संखारिक असंखारिक दृष्टिगत सम्पयुक्त दृष्टिगत विपयुक्त दृष्टिको सम्बन्धमा गरेको अथवा ज्ञानको सम्बन्धमा गरिएको मिल्दैन नि. मिल्दछ त मिल्दैन. त्यही भएर अकुशलहरू कोही कोही बेला थाहा भइरहेको हुन्छ यो अकुशल हो भन्ने पनि थाहा हुन्छ. जस्तै भगवान्को पालामा एउटी स्वर्तापन्न भएकी उपासिका थिए. स्वर्तापन्न भएकी उपासिका तर के गर्नु पूर्व जन्ममा साह्रै धेरै जन्म नै विवाह गर्दै आएका हुनाले तान्नेकोले हुँदा उनी सानैबाट स्वर्तापन्न भएकी थिइन्. स्वर्तापन्न भनेको दृष्टि र विचिकित्सालाई हटाएको मात्र छ कामगुणलाई त हटाएको छैन नि. हटाएको छ त हटाएको त छैन. अनि त एकजना सिकारीलाई देख्ने बित्तिकै माया प्रेम भयो. माया प्रेम हुने बित्तिकै सिकारीसँग विवाह भएर गइन्. सिकारीले पनि सिकार खेल्न बाहेक होइन ब्यादाले पनि सिकार खेल्नु बाहेक अरू केही पनि जान्दैन. ब्यादाले पनि त्यो काटमार गर्ने बाहेक जङ्गलमा गएर पशु जन्तुहरूलाई मारेर ल्याउनु काम बाहेक अरू इलाम उसले केही पनि जान्दैन. अनि ती नारीलाई पनि अब श्रीमानसँग गए श्रीमानलाई अब पकाउनै पर्यो खिलाउनै पर्यो. अब श्रीमतीहरूमा हुने कर्तव्य हुन्छ नि होइन. अब गर्दाखेरि पकाउनै पर्यो खिलाउनु पर्यो. अब श्रीमानले अरू काम केही जान्दैनन् जीविका चलाउन त्यही काम छ. अब श्रीमान जङ्गल जाने बेलामा श्रीमानको लागि बाण अनि धनुषहरू अब बाण हालिदिनै पर्यो. कतिवटा बाण हालिदिएकी छिन् तर हालिदिएकी छिन् तर स्वर्तापन्न हुन्. स्वर्तापन्नले कहिले पनि शिलभङ्ग गर्दैन. गर्छ त गर्दैन. अनि त्यो कुरा चाहिँ सङ्घहरूले सोधे भगवान्लाई भगवान् तपाईँले यिनी व्यक्तिलाई स्वर्तापन्न भन्नुहुन्छ फेरि विवाह भएको छ ब्यादाको घरमा हेर्नुहोस् है विवाह भएको छ ब्यादाको घरमा अनि आफ्नो श्रीमानको लागि जाने बेलामा बाणहरू हालिदिन्छन् श्रीमानले मारेर ल्याएको पशुहरूलाई टुक्राउन सघाउँछिन् हेर्नुहोस् है. हेर्दाखेरि त पुरै बुच्चड काम भइरहेको छ कि छैन तर पनि स्वर्तापन्न हुन् भगवान्ले भन्नुहुन्छ उनी स्वर्तापन्न. अन्त भगवान्लाई त्यो कुरा भिक्षुहरूले शङ्का भयो र सोधे. सोद्धाखेरि भगवान्ले के भन्नुभयो हेर रे तिनी त एउटा कर्तव्यले केही नसक्दाखेरि मात्रै बाध्यताले मात्रै त्यहीँभित्र बस्न पर्दा त्यो माया प्रेमले गर्दाखेरि मात्र हो. तर उनको मनमा मेरा श्रीमानले पशुहरू मारेर ल्याओस् भन्ने पनि छैन नमारोस् भन्ने पनि छैन. उनी एउटा कर्तव्यले हुँदाखेरि मात्रै उनको त्यहाँ विवाह भएको हो र श्रीमती कर्तव्य हुँदाखेरि मात्र श्रीमानलाई बाण हालिदिएकी छिन् तर उनीको मनमा अलिकति पनि मरोस् भन्ने इच्छा छैन. त्यसको लागि के उपमा दिनुभएको छ भन्दाखेरि जस्तै मर्ने जर होइन जस्तै एउटा घाउ भएको छ त्यो घाउमा अलिकति जरले लाग्ने बित्तिकै मान्छे मर्छ मर्दैन मर्छ. तर घाउ नभएको हातले जरको बत्तल समात्दैमा मान्छे मर्छ त उसलाई बिक लाग्छ त. तर त्यो ठाउँमा अलिकति घाउ खटिरा भएको छ भने बिक लाग्छ कि लाग्दैन. त्यस्तै यी नारीको चित्तमा पनि अलिकति पनि घाउ खटिरा भन्ने अकुशलको घाउ खटिरा छैन रे छ रे त. त्यही भएर एउटा कर्तव्य नारीले आफ्नो श्रीमानप्रति गर्नुपर्ने कर्तव्यले गर्दाखेरि मात्र गर्नु परिएको तर प्राणीहरू मरोस् भन्ने उनको चेतना अलिकति पनि छैन र यिनलाई पाप लागेको छैन भनेर भगवान्ले जर लागेको छैन. किन जर लाग्ने प्राणी होइन रे नि त. तर कतिपय नारीहरू त हुन्छन् नि मैले त कहिले काट्दिनँ हाम्रो त नारीहरू जब बेलुका गाउँमा हुन्छन् त्यस्तो हेर भाइ दाजु श्रीमान तिमीले कुखुरा काट म पानी बसाल्छु के हो तिमीले कुखुरा काट मैले चाहिँ के हो रे पानी पकाउँछु पानी उमाल्छु भनेपछि
श्रीमती बहिनी के भइरहेकी छिन्, श्रीमानले कुखुरा काट्छन्, अब म पानी बसाल्छु, पानी उम्लै बसे सँगै भुत ल्याउने हो कि होइन? अब त्यस्ता प्रकारका श्रीमतीहरू चाहिँ आफूले नकाटे तापनि, त्यस्ता प्रकारका नारीहरू चाहिँ आफूले नकाटे पनि पापबाट जोग्य त जोगिएनन्, पापबाट जोगिएनन्। र तणहा भन्ने आसक्ति हुनु, बुझ्नुभयो नि? त्यही भएर यो कोही बेला तणहाले गर्दाखेरि व्याधसँग विवाह भयो तर पनि स्वर्तापन्न भएकोले गर्दा पाप त हुँदैन। अहिले भन्न चाहेको विशेष गरी तणहालाई भन्दैछु, तणहा भन्ने कुरा तिन प्रकारका हुन्छन्। कति प्रकारका हुन्छन्? अघि भनिसके तिनी के हो? काम तणहा, भव तणहा, विभव तणहा। हेर्नुहोस् है, काम तणहा भनिएको छ आयतनमा हुने आँखा, कान, नाक, जिब्रो शरीरहरूमा तान्निने, तान्निने कि नतान्निने, तान्निने आराम कहाँ नाभा आयौँ काम गौ भन्छ नि, पञ्च काम गौणमा तानिनेलाई काम तणहा भन्दछ। त्यसको विशेष गरी टैयागो टैयागो काउडे आछेमा लभागो काउयाम हेरे, त्यति मात्रै त्यसको चाहिँ लभा टाउन टान हेरे लभा। तर भव तणहामा तानिएको टैयागो चाहिँ हेर्दाखेरि चाहिँ भवलाई लिनुपर्छ, बुझ्नुभयो नि? भव तणहा अनि विभव तणहा चाहिँ केलाई लिनुपर्छ त भन्दाखेरि निर्वाण नभएकोलाई पनि निर्वाण भनेर लिएको, मुक्ति नभएकोलाई मुक्ति भनेर लिएकोलाई त्यो विभव तणहा त्यसमा नै तान्नेर बसेको छ। असली मुक्ति भएको चाहिँ छैन, असली निर्वाण भ पनि छैन। अन्य धर्ममा हुन्छन् नि धेरै जस्ता, हाम्रो बाटोमा पनि छ, हाम्रो बाटोमा पनि छ, तर असली छ त भन्दाखेरि छैन। असली निर्वाणको बाटोलाई पनि जानेको छ त, निर्वाणको बाटोलाई जानेको छैन, हाम्रोमा नै छ भनेको छ, नभएकोलाई गर छ भनेर लिएको के हो? विभव तणहा नि। अनि अझै अर्को अघि मैले भनिएको खानु लाउनु मात्रै हो हेर, खानी लाउने रमाउनु पर्छ अर्को जन्ममा कि कसैले अर्को जन्म छैन, कतिपयले नत्तीको दृष्टि लिन्छन् कि लिन्नन्? नत्ती छैन रे अर्को जन्म भन्ने छैन, अझै अर्को त दृष्टि बहुत डरलाग्दो हुन्छ। नत्तीको दृष्टिमा भन्न पऱ्यो भने नत्ती माता, नत्ती पिता, नत्ती अयम लोको, नत्ती परम लोको, नत्ती पाप, नत्ती पुण्य, होइन? यो पुण्यको फल भन्ने पनि छैन, पापको फल भन्ने पनि छैन, माता पितालाई सेवा गरेको भन्ने पनि छैन, यो लोक भन्ने पनि छैन, अर्को लोक भन्ने पनि छैन भनेर पायसी राजाले पनि त्यसरी लेखेका थिए, बुझ्नुभयो नि? त्यस्तो प्रकारको दृष्टिहरू आयो भने पनि डरलाग्दो हुन्छ। तणहा, काम तणहा, भव तणहा, विभव तणहा, तणहा भनिएको विशेष गरी मसिनोसँग 108 छन्। कतिवटा छन्? 108 तणहा, 108 तणहालाई भगवान्ले हटाउनु भनिएको नजान्दाखेरि 108 मात्र जप्न थाले। 108 तणहालाई हटाउने भने अरू हो कि 108 जपेको? 108 मालालाई जपेको अर्थ आउँछ। 108 माला चाहिँ जपिरहेको छ। अब हुन्छ नि बर्मामा बिहानै दोकानहरू खोल्दाखेरि देख्नुभएको होला नि, बर्मामा धेरै जस्तो हुन्छ, थाइल्यान्डमा त म देखेको छैन, माला लिएर जप्छन् बिहानै, इतिपित भगवा भन्छन्, परित्राणहरू रुत गर्छन्। तर के को लागि भन्दाखेरि दोकान शिव आए राम्रो हुन, निर्वाणको लागि हो त होइन? माला जपेको निर्माणको लागि हो त होइन? माला जपेर के पाउनको लागि? व्यापार राम्रो हुनको लागि भन्दा तणहा अग्रसर भएको छ कि छैन? भगिरहेको छ, तणहा अग्रसर भइरहेको छ। र 108 माला त घुमाइरहेका छन् तर तणहालाई हटाएका छन् कि भन्दाखेरि के भइरहेछ? अनि यसरी गाडा गन्छन् तमी ए एदलाबी है भने, अनि फेरि त माला जपे, अनि तमी ए जेदलाबी है भने, होइन? त्यही हो नि, माला जपिरहेछन् अनि कहाँ के भइरहेछ भनेर तानिरहेको छ। तर 108 माला नै घुमाउन पर्दैन, हातमै लिएर माला लिएर हिँड्न पर्दैन, मनमा के भइरहेको छ मनलाई जान्ने बित्तिकै मनमा लोभ भयो भने लोभ भयो भनेर जान्ने, दोष भयो भने दोष भयो भनेर जान्ने, भनेपछि तणहा 108 हटाउन सक्यो भने 108 तणहा भनेको के हो भन्दाखेरि लङ्कारमा भन्नुपर्दाखेरि तना दौना तिठा खाम, तिनवटा तणहालाई चाहिँ फाउन्डेसन बनाएर राख्ने, पहिला काम तणहा,
भावतणा उभावतणाले चाहिँ आकाताने म्याउ आकाता भनेको आयतन हैन छ आयतन काम यो तणहाला चाहिँ हैन छ आयतनमा आँखा कान नाक जिब्रो शरीर मन भन्ने छ आयतनबाट क्लेश हुन्छ कि हुँदैन हुन्छ छ आयतनबाट क्लेशहरू भएर आउँछ अकुशलहरू भएर आउँछ र तिनीहरूमा तानिने स्वभाव भएकोले गर्दाखेरि छ आयतनमा फस्स पचाया वैदाना वैदानामा तानिने स्वभाव भएकोले गर्दाखेरि चाहिँ आयतन छवटाले तिनवटा कामतणा भवतणा विभवतणा भने तिनवटा तणाले ती छवटा आयतनमा मल्टिपल गर्नु मल्टिपल भन्छ नि होइन मल्टिपल भनेको अम्याउ होइन त्यसलाई नेपालीमा चाहिँ के भन्छ गुणन भन्छ होइन गुणन बडा घटान भनेको अन्न हो बडान भनिएको प्लसलाई चाहिँ के भन्छ नेपालीमा गुणन भन्थ्यौँ अहिले मल्टिपललाई चाहिँ के भन्छ गुणान नै भन्छ जोडान भनिएको प्लस भयो होइन होइन जोडान भनेको त इक्वललाई भनेको होइन र बराबर भन्छ नेपाली पनि अलिकति जान्नुपर्ने हो गाँठे नेपालतिर जानुपर्ने हो पहिला पहिला सिकेको थिएँ लेखेर राखेको थिएँ त्यही पनि बिर्सेर अब त मल्टिपल भन्छ नि होइन मल्टिपल भनेको बुझ्नुभयो नि नेपालका उपासक उपासिकाहरूले त्यस्तै कामतणा भवतणा विभवतणालाई छ आयतनसँग मल्टिपल गर्दाखेरि कति भयो अठार भयो कति भयो अठार भयो आ भनेको आयतन का भनिएको केलाई लिने का भनेको केलाई लिन्छ मैले पनि बिर्सिन्छु र पो त काला तौफिया तिन प्रकारका काललाई फेरि अठारलाई फेरि दोस्रोचोटि तिन प्रकारका कालसँग मल्टिपल गर्नु अतीतकाल पचुपन्न काल अनागत काल किन भन्दाखेरि यो तणा अतीतमा पनि हुनसक्छ वर्तमानमा नि हुनसक्छ अनागतमा नि हुने स्वभाव भएकोले गर्दा काला तौफिया नि काला तौफिया तिन प्रकारका कालसँग के गरिदिन पर्यो मल्टिपल गरिदिन पर्यो म्याउँदै गर्दाखेरि कति भयो शशी तौली नाजनले पचास चार भयो होइन पचास चार हुने बित्तिकै होइन अठार तिनचोटि कति भयो अठार अठार तिन पचास चार अठार तिन पचास चार भनेपछि फेरि आका तान आक सम भनिएको ताम भनिएको चाहिँ केलाई लिने भन्दाखेरि अटु अटुन तान्ना अपियन तान्ना इज्जत तान्ना अज्जत बहित के हो अब स भनेर लेखेको छ नि त अटुन तान्ना भन्दाखेरि ता भन्ने अब म्यामाले लेखेको छ भनौँ न यहाँ चाहिँ नेपालीमा अनि अज्जत बहित बाहिर भित्र के हो बाहिरबाट पनि आरामबाट क्रेस हुन्छ कि हुँदैन रूप राम्रो देख्यो भने राम्रो हुन्छ कि हुँदैन रूपमा पनि तानिन्छ तानिन्न शब्दमा पनि तानिन्छ तानिन्न गन्धमा पनि तानिन्छ तानिन्न अनि रसमा पनि तान्छ तानिन्न अनि फर्ब आरामबाट पनि तानिन्छ तानिन्न हो तिनीहरूलाई भन्छ बाहिरबाट हुने क्रेस अझ त बाहिरबाट हुने अब कसैलाई देख्यो भने बाहिर भित्रबाट हुने चाहिँ लोभ दोष मोह आइकी आएन भित्रबाट पनि मनमा लोभ उत्पत्ति हुन्छ कि हुन्न हुन्छ भित्रबाट मनमा लोभ उत्पत्ति हुन्छ भने भित्रबाट हुने क्लेश त्यही भएर अज्जत बहित त्यसरी नै होइन माला उपाधिका इज्जत बाहिर भनेको भित्रबाट हुने क्लेश सम्बन्धहरू जस्तै भित्रबाट ध्यान बसिरहेको छ धर्म आरमणले सोच्छ कि सोच्दैन सोचेको हुन्छ धर्म आरमणले होरियो भयो नि उत भ्याइयो हालिदिनुहोस् होला पहिला त नजोडौँ उत गरौँ पहिला हाल्नुहोस् मैले भन्दै गर्छु यत्तिकै भित्रबाट पनि ध्यान बसिराख्दाखेरि के हुन्छ विचार भइरहेको हुन्छ यस्तो पाम उस्तो पाम यति बिक्री गरे यति हुन्थ्यो होला भनेर भित्रबाट पनि तणामा तानेको हुन्छ कि हुन्न लोभदोषमा तानेकोले हुँदा अझ त बही त बाहिरीबाट हुने क्लेश भित्रबाट हुने क्लेश
तिनी दुईटालाई तानिँदा ती दुईटालाई फेरि पचास चार दुई गर्दाखेरि कति भयो? एक सौ आठ। पचास चार दुईचोटि भन्दाखेरि कति भयो? एक सौ आठ। त्यसो भए तणहा चाहिँ मसिनेसँग कतिवटा रहेछन्? टन्ना टैया सिब्बा सिस्सी भरे अरे, नक्कली पनि होइन अरे, असली तणा अरे। के तणा? असली तणा चाहिँ कतिवटा रहेछन्? त्यसो भए तपाईँहरू खाँदा बस्दा हिँड्दा सुत्दा बात गर्दा मौन रहँदा होइन, आँखा चिम्लेको बेला आँखा खुलेको बेला अतीतमा वर्तमानमा अनागतमा जहाँ जहाँ चाहिँ तपाईँहरू भइराख्नुहुन्छ त्यो त्यो ठाउँमा तपाईँहरूले तणा आउन दिनु भएन भने तपाईँहरू समुदाय सत्यमा जानुभयो त? तणा तणा आउन दिएन भने समुदाय सत्य गरियो त? गरेन। तणा आउन दिएन भने के आयो त भन्दा प्रज्ञा आयो। के आयो? हेर्नुहोस् योगीहरू, शरीर भन्ने एउटा मिसिङ जस्तै हो। कतिखेर के अङ्ग चाहिँ टट्टै चुड्छ र अनि बेकार हुन्छ, यी अहिले भन्दैछु भन्दा भन्दै स्वर पनि बिग्रेला अनि स्वर बन्द होला अनि त्यहाँबाट एउटा अङ्ग टुट्यो होइन, धर्मदेशना गर्ने पुण्य टुट्यो। त्यस्तै योगीहरू पनि कहिले कता आज भन्यो भोलि भन्यो भोलि फरक अचानकले फेरि बहिरो भइएला, अचानकले अन्ध भइएला, देख्नुपर्ने चितहरू आफूको लागि के भयो? हान्ति भयो। त्यही भएर यसरी नै सम्पूर्ण अङ्ग भइएकोमा यसैलाई नै भनिन्छ कि माल महाजान। के हो? धनी भन्नु नै अङ्ग पुरा हुनु नै महाधनी हो। धन सम्पत्ति हुँदैमा धनी भन्न सकिँदैन। धन सम्पत्ति छ र श्रद्धा छैन भने भिखारी हो। धन सम्पत्ति त धेरै छ तर कन्फ्युजी छ, त्याग भावना गर्न सक्दैन, लोभले नै घेरिरहेको छ, लोभको ताला फोर्नै सक्दैन, श्रद्धा नै छैन। राम्रो गरे राम्रो फल पाइन्छ, नराम्रो गरे नराम्रो फल पाइन्छ, यो मैले कमाएको सबैको लागि हो, मेरो लागि मात्रै होइन, सबैले खाउन् भनेर यसरी बाँड्ने चित्त हुँदैन होइन। आट्टा वाडा चाहिँ हुन्छ, मेरो लागि हो, मेरो छोराछोरीको लागि हो, अझै भएन भने मेरै लागि भनेर त्यसरी जो कमाउँछ म मेरोको लागि मात्रै कमाउँछ भने त्यो चाहिँ के हो? भिखारी हो। त्यही भएर पाएको धन सम्पत्तिबाट केही बाँड्न सिकौँ। के गर्न सिकौँ? बाँड्न सिकौँ। त्यो नै लोकसेवा हो। के सेवा हो? परहित काम गर्नु नै आफ्नो हित हुन्छ कि हुँदैन? तर त्यो दिँदाखेरि तणहा अग्रसर नराखौँ। मैले यो दिएँ भने मलाई दोबारा फेरि मिल्छ भन्न थाल्यो भने त्यहीँ फेरि तणहा आयो। फेरि मिल्छ भन्नु अरू हो कि दुःख हो? साँच्चै नै मिल्नु सुख हो कि दुःख हो? साँच्चै नै अलिकति गइरहँ त हामीले ज्ञानले, साँच्चै नै मिल्नु भनेको सुख हो कि दुःख हो? मिलिएको अरू हो कि दुःख हो कि सुख हो? अब तपाईँहरूलाई धन सम्पत्ति धेरै मिल्यो भने राजा हुनु भरे राखिदिनु। राजा जहाँ पायौँ जान सक्छ त? राजालाई जहाँ पायौँ जान डर भयो कि भएन? कसैले मार्ने हुन् कि कुट्ने हुन् कि? अब धनी मानि जहाँ धनी व्यक्ति जहाँ पनि जान सक्छ त? डर छ कि छैन? सुख हो कि दुःख हो? अनि धन सम्बन्धी धेरै छ भने अर्काले चोर्छन् भनेर डर भयो कि भएन? रातभरि मिठो निन्द्र लाग्छ त? सुख हो कि दुःख हो? केही कसैमा केही छैन भने बाटो तल पनि मजाले निदाएको छ कि छैन? हेर्नुहोस् त कति मिठो निन्द्र भएर के गर्ने? रातभरि निन्द्रै लाग्दैन, रातभरि मनले डसेको डसै छ, दिसभरि चाहिँ पुत्ताको पुत्ताइ छ। हेर्नुहोस् न होइन, रातभरि पुत्याउँछ दिनभरि दन्केको छ अरे नि त। के हो? रातभरि चाहिँ पुत्याउँछ, अब भात खायो, अब त राम्रो सुतम कि भन्यो, अब भोलि यहाँ पुर्याउनु छ, भोलि गाह्रकलाई यहाँ भनेको छ, भोलि यसमा कति फाइदा हुन्छ, पुरपुरामा हात लाएर पुत्ताइरहेको छ, अब रातमा सुत्नै पाउँदैन। पाउँछ त धेरै हुनु पनि मे अन्डर रे, त्यो धेरै धनी मानी हुनु पनि धर्मको पुण्यको के अरे मे अन्डर रे के हो? अब धेरै बसे पनि त्यसलाई सुरक्षा गर्न पर्यो, समय मिलेन, अनि आफूले आचरण गर्नुपर्ने मौका घुम्यो कि घुमेन? त्यही भएर धेरै महाजन हुनु पनि राम्रो चाहिँ होइन रहेछ। धेरै महाजन हुनु पनि
अब गरिब भयो भने पनि ए भोलि कि अब गरिब भयो भने पनि अब खोज्नै पर्यो दुःख जगी छैन महाजन धेरै भयो सम्हाल्नै पर्यो दुःख जगी छैन त्यसो भए ठिक्कै होस् न त तर विशेष गरी आए जति सम्पत्तिलाई ज्ञानले प्रयोग गर्न जाने भने चाहिँ केही हुँदैन आए जति सम्पत्तिलाई भगवान् एक ला म त भगवान् भन्न थालेँ चाहिँ घडीले त भगवान् पो भनेछ त राखिदेऊ छोटकरीमा भनिहाल्छु भगवान्ले एक समयमा भिक्षाटनमा जानुभएको थियो पैसाको बिटो देख्नुभयो 1000 पैसाको बिटो अन्त आनन्दलाई के भनिन्छ पालीमा पश्चामी नन्दा पश्चामी आनन्द आशीविसो भन्नुभयो हे आनन्द उहाँ देख्यौ ठुलो सर्प बिखालु सर्प अरे पश्चामी आनन्द आशीविसो भन्दाखेरि भगवान्लाई आनन्दले पश्चामी भगवा घोर विसो देख्यो नि भगवान् मा घन घोर बिखालु सर्प अरे के हो पश्चामी आनन्द आशीविसो हे आनन्द उहाँ बिखालु सर्पलाई देख्यौ भन्दाखेरि आनन्दले के भन्नुभयो देखे भगवान् महा बिखालु सर्प अरे घन घोर बिखालु रे के हो अरे तर तपाईँ हामीले घन घोर बिखा होइन भगवान्ले जुन बिखालु सर्प भन्नुभएको छ तपाईँ हामीले चाहिँ त्यही सर्प पाउन त्यही सर्पलाई अँगाल्न चाहन्छौँ त्यही सर्पलाई नै मित्रता बनाउन चाहन्छौँ भने एक दिन डस्छ कि डस्दैन डस्छ त्यही भएर धनलाई पैसालाई यो एउटा सर्प जस्तो जानिएर यसलाई मैले सदुपयोग गर्न जानेन भने यसले मलाई अपायतिर डसेर लानेछ मलाई दुर्गतिमा डस्नेछ मलाई धोका दिनेछ भनेर त्यसरी मन स्वीकार गरेर आफूले पाएका सबै चाहिँ दिएर चिवर लाउनु भनेको चाहिँ होइन नि होइन फेरि मान्छेले त कतिपय त काम गरेन भने अल्छी पुङ्गी लगा भन्छन् के भन्छन् काम गर्नेलाई चाहिँ पुङ्गी नलगा रे काम नगर्नेलाई चाहिँ के रे आएर लगा हेर्नुहोस् न पुङ्गी कस्तो हुँदो रहेछ बल्ल होइन भन्थे जी छोरा त भनेरै मानेन हो चिवर लगाइदिन पर्यो के हो मकाउ चाउपो के हो जब आफूले हुने जोड्दै राम्रो हुने जोड्दै कजाएर खिलाउने दान पुण्य गर्नमा पनि समय नदिने काम होइन ध्यान शिविर बस्नमा नदिने जब जणिया बुढ श्रीमान जणिया हुन्छन् बल्ल भन्तेजीहरू कहाँ बिहार छ भन्तेजीको बिहार पनि रक्सी छोड्ने बिहार हो नाम निस्केको छ के हो धेरै दयालु हुँदा हुँदै बिहारको नामै रक्सी छोड्ने अरे त्यहाँ पाँचैमा नानी एउटा पुङ्गी छन् सबैलाई लिन्छन् जणियालाई नि लिन्छन् पागललाई नि लिन्छन् रे होइन गर्दा गर्दै बिहारको नामै के भयो रक्सी छोड्ने बिहार रे के हो त्यस्तो पनि नहोस् यज्ञहरू ध्यान भन्ने बित्केसिम भत्केसिम काम नलाएर तिवार लाउने भन्ने होइन होइन ध्यान भन्ने त राम्रोमा सम्वेक भएर लाउने त्यही भएर भगवान्ले तिवार लाउँदैमा सबैले ज्ञान पाउँछन् भन्नुभएन संसारी दुःखलाई देखेर संसारको भयलाई देखेर संसारलाई भय हो भन्ने जानेर सम्वेक भएर तिवार लायो भने मात्र हाम्रो निर्वाण जान सकिन्छ त्यस्तो देखेर कोसिस गर्यो भने मात्रै निर्वाण जान्छ तपाईँहरू पनि यहाँ बाउले ध्यान शिविर चढ्यो भने मलाई होइन भटबत्ती किनिदिन्छन् पैसा दिन्छन् भने अनाथ पिण्डिक महाजनका छोरा काले जस्तै बिहार आउनुभएको त हुनुहुन्न होला नि हुनुहुन्न नि अहिले हेर्नुहोस् त यो तणहा नि तणहाले यो धन सम्पत्तिमा तानिनु पञ्चकामगणमा तानिनुलाई भगवान्ले के भन्नुभएको छ पश्चामी आनन्द आशी विसो पश्चामी भगवा घोर विसो हे भगवान् मा घन घोर बिखालु सर्पलाई देखे भगवान् भन्दाखेरि त उपासक एकजना छेउमा खेत जोत्दै थिए ला भगवान्लाई बाटोमै सर्पले बाटो रोके चक्या भनेर भगवान् चाहिँ तर्केर जानुभयो गएर हेर्दा ए पैसा पो रहेछ उपासकले टिपेर राखे उताबाट खेदाउँदै आएका अनि त चोरले पनि त्यही पोकालाई त्यही फालेर गएको अनि त मजाले चुटे नि खेत जोत्दै गरेको उपासकले बिचरा टिपेका तैँले नै चोरी भनेर टोके चुटे कि चुटेनन् अन्त बल्ल त्यति उपासकलाई याद आयो र पश्चामी आनन्द आशी उइसो पश्चामी भगवा घोर उइसो चुटेका छन् अरू केही भन्न सक्दैनन् त चोर भन्दाखेरि म चोर होइन नि हजुर भन्दाखेरि पनि तैँले नचोरेर यही हो हाम्रो पैसा भन्दाखेरि त अनि त अरू केही भन्न सकेनन् चोड्दै चोड्दै उता म उता सजाय दिन लिएर जाँदाखेरि पश्चामी आनन्द आशी उइसो पश्चामी भगवा घोर उइसो आनन्द बिखालु सर्पलाई देख्यौ भन्दाखेरि है हजुर भगवान् बिखालु सर्पलाई देखेँ
चुट्दैछन् मुखबाट त्यही मात्रै भन्नुभएको अरू केही छैन. याद आयो नि त जल्दी, याद आयो कि आएन? आयो. अन्त पिट्नेले पनि अरे योले त पिट्दाखेरि अरू केही भन्दैन, खालि भगवान् आनन्दको नाम मात्र लिँदो रहेछ भनेर फेरि राजासँग लिएर गए. राजासँग लिएर जाँदाखेरि त भगवान्लाई गएर सोद्धाखेरि, भगवान् तपाईँले यो शब्द भन्नुभएको थियो भन्दाखेरि, हो अँ यो व्यक्ति चोर होइन त भनेर धन्नै भगवान् र आनन्दको शब्द लिनाले बचेको थियो. नबाचे त्यसको त्यस दिनै धुलाइ हुन्थ्यो अघि होइन. त्यही भएर हेर्नुहोस् त्यस्तो जानेर होइन तपाईँहरूले पनि यो भगवान्ले भनेको शब्दले ओहो यो सर्पलाई पैसा हेर्ने बित्तिकै सर्प भनेर देख्न सिक्नुभयो भने चाहिँ तपाईँहरू पनि दुःखबाट छुटकारा हुन त्यहाँ बल्ल त्याग्ने मनहरू हुनसक्छ. र पैसालाई त्यसरी नै देख्न सिक्ने कोसिस गर्दै 108 टणालाई हटाउने कोसिस गर्नुहोला. नभए त तणा बचाए उपादान, उपादानको पछि के आएको छ कर्म. तणा हुने बित्तिकै यो तणालाई तणा हो भनेर जान्नु भएन, उपादान हुन्छ. उपादान हुने बित्तिकै उता भाव भएर के हुन्छ, जाति जन्ममा घुमाइदिन्छ. त्यही भएर डरलाग्दो चित्त हो. यो डरलाग्दो चित्तलाई राम्रोसँग जानेर बाँकी रहेको जिन्दगीलाई राम्रो सदुपयोग गर्नुहोला भन्दै आजको अहिले यो समयकालको तालिम शिक्षा धर्मदेशनलाई यति मेसेज गर्न चाहन्छु. सबैले 3 साधुकार भन्नुहोस्.